नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। औचित्य पुष्टि गरेर मात्र आन्दोलनमा जान नेकपा दाहाल पक्षलाई नागरिक समाजको आग्रह, नागरिक सामु आत्मालोचना गर्न सुझाव। राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्रीको कदमबारे बहस, बाध्यात्मक रहेको ओली पक्षको दाबी, प्रधानमन्त्रीले सम्मान गुमाएको विपक्षीको तर्क। प्रधानमन्त्री ओलीको कदमप्रति उपाध्यक्ष वामदेव असन्तुष्ट, अविश्वासको प्रस्ताव अघि बढाउँदा पनि जानकारी नगराएको भन्दै दाहालप्रति आक्रोश। कोरोनाले नेपालमा थप 4 जनाको मृत्यु, 412 संक्रमित थपिए, 483 जना डिस्चार्ज। र अमेरिकी कांग्रेसद्वारा जो बाइडेन राष्ट्रपति निर्वाचित भएको पुष्टि, डोनाल्ड ट्रम्पको हंगामा औचित्यहीन साबित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन बुझाउनु भएको छ। नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम उहाँले प्रतिवेदन बुझाउनु भएको हो। नेपालको संविधानको भाग 4 मा उल्लिखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयनका सम्बन्धमा गरेका काम तथा प्राप्त उपलब्धि सम्बन्धी धारा 53 बमोजिमको वार्षिक प्रतिवेदन एवं नेपाल सरकारले गरेका प्रमुख कार्यको विवरण प्रतिवेदन समावेश गरिएको छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय सम्मान, सुशासन र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राखी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा यो वर्ष विभिन्न महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा जनाइएको छ। नेकपाका अध्यक्ष माधव कुमार नेपालले सरकार सञ्चालन र शैलीबारे संसदमा प्रश्न उठाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई खेदै गरेको गुनासो गर्नुभएको छ। अध्यक्ष नेपालले 75 साल कार्तिकमा सरकार सञ्चालन र तौर तरिका प्रति असन्तुष्टि भएर संसदमा बोल्दा आफूलाई ओलीले खेदेको बताउनु भएको हो। प्रतिनिधि सभा विघटनको विरुद्धमा दाहाल नेपाल पक्षले काठमाडौँमा आज आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष नेपालले पार्टीमा आफ्नै पीडा वेदना राख्ने ठाउँ नपाएको गुनासो गर्नुभयो। कार्यक्रममा सहभागी बुद्धिजीवीले असंवैधानिक कदमको विरुद्धमा सबै दल एक भएर आन्दोलनका कार्यक्रम गर्न सुझाव दिएका थिए। उनीहरूले विगतमा भएका सैद्धान्तिक र नीतिगत भूलको समीक्षा गरी गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएर मात्रै आन्दोलनमा जान आग्रह गरे। सर्वोच्च अदालतले यो लिकबाट बाहिर गएको रेललाई लिकमा ल्याउनु पर्छ, त्यसपछि संसदीय प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। गरेन भने के हुन्छ? नेपाल बन्द जस्ता ठुल्ठुला भनेर मैले कहीँ सुने, यहाँहरूले चाहिँ जान सक्छौँ कार्यक्रम भनेर त्यसमा जाने भुल नगर्नु होला। जनता पहिले पनि कायल छ, शान्तिपूर्ण रूपमै सङ्घर्ष गर्नुपर्छ। राजनीतिक शक्तिहरूले मिल्यो एउटै मात्र राष्ट्र नारा बनाउन सक्नु हो। यो असंवैधानिक यो प्रतिगामी हो, तर नेपालको संविधानमा यो कठोर प्रहार जुन किसिमले हामीले संस्थागत रूपमा गणतन्त्रको विकास गर्न खोजिरहेको छौँ, यसले कालान्तरमा गणतन्त्रलाई पनि असर गर्छ, कालान्तरमा संहितालाई पनि असर गर्छ भन्ने खालको हामीले गर्न सक्दैमा हुन्छ। नागरिक अगुवाहरूले पार्टी एकता यता नेकपाका तर्फबाट भएका गल्ती, कमी, कमजोरीप्रति जनतासँग माफी माग्न सुझाव दिएका छन्। सरकार गठन यता नेकपाको झगडाकै कारण प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको सन्देश गएको भन्दै माफी मागेर जनतालाई आश्वस्त पार्नुपर्ने बताएका हुन्। राष्ट्रिय सभा यो अधिवेशन सुरु हुँदा गर्दा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले भन्नुभएको थियो, बैठकमा प्रतिनिधि सभा विघटन बारे छलफल हुने छैन, तर बैठक नै पछि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको पक्ष विपक्षमा बहस भइरहेको छ। सांसदहरू जनजीविकाका सवाल उठाउन छाडेर पक्ष विपक्षमा डम्फु बजाउन व्यस्त छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाको बिहीबारको बैठकमा पनि सांसदहरूले प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा आवाज चर्काए। नेकपाका ओली पक्षका सांसदले प्रतिनिधि सभालाई दाउपेचको अखडा बनाउन थालेपछि प्रधानमन्त्रीले बाध्यात्मक कदम चालेको दाबी गरे। विपक्षी दलका सांसदले भने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै वैशाखमा चुनाव हुनै नसक्ने दाबी गरे। बैठकको विशेष समयमा नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले संविधानमा संसद विघटनको विशेष अधिकार प्रधानमन्त्रीसँग भएको दाबी गरे। जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, संघीयताको कानुनी र संरचनागत विकास, समाजवाद तर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामयिक छन्। नेकपा दाहाल नेपाल पक्षका सांसद रामनारायण बिडारीले प्रधानमन्त्रीको सनकको भरमा संसद भङ्ग गर्न नसकिने तर्क गरे। उनले संविधान निर्माण गर्दा ताका देश विदेशमा विज्ञहरूसँग परामर्श गरिएको सम्झिन आग्रह गरे। लामो समय लगाएर धारा 76 र धारा 100 लाई हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन। नेपाली कांग्रेसका सांसद रमेशजङ रायमाझीले प्रधानमन्त्री ओली हिटलर बन्न खोजेको टिप्पणी गरे। उनले ओलीले आफूले संविधान मान्न नपर्ने तर अरू सबैले मान्नुपर्ने सोचाइ राखेको आरोप लगाए। यो संविधान नेपालीमा लेखेको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाए हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76 मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन। जनता समाजवादी पार्टीका राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले प्रधानमन्त्री ओलीले पदीय आचरण विपरीत काम गरेको आरोप लगाए। ओलीले पद अनुसारको सम्मान पाउने काम गर्न नसकेको उनको भनाइ छ। आफ्नो पार्टीको अन्तर्कलहले सिङ्गै मुलुकलाई चाहिँ झाङ्गैमा पार्दिने, सिङ्गै मुलुकले आफ्नो पार्टी मिलाउनु पर्दैन थियो। नेता संसदीय दलको नेता 64% रे यति जनताले 2/3 झन्डै 2/3 मत दिएको आफू सरकार चलाउन नसक्ने र सिङ्गै मुलुकलाई चाहिँ कति खर्च हुन्छ चुनावमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै 17 गते सुरु भएको राष्ट्रिय सभा बैठकमा पनि यो विषयले प्राथमिकता पाएको हो। अधिवेशन सुरु हुनु अघि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठकमा प्रतिनिधि सभा विघटनबारे चर्चा नहुने बताएका थिए। अब बाँकी समाचार। दोस्रो पटक राष्ट्रिय सभाका बैठकमा सहभागी भएका नेकपाका उपाध्यक्ष वामदेव गौतमले ओली र दाहाल दुवै पक्षसँग असन्तुष्टि पोखेका छन्। राष्ट्रिय सभा बैठकमा आज गौतमले प्रधानमन्त्री ओलीको ठाउँमा आफू भएको भए राजीनामा दिइसकेको हुने बताए। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजाने बेला आफूलाई नसोधेको भन्दै दाहाल पक्षसँग गुनासो गरे। एक रिपोर्ट। राष्ट्रिय सभाको सदस्य बनेपछि दोस्रो पटक बैठकमा सहभागी बनेर पहिलो पटक बोलेका नेकपा उपाध्यक्ष वामदेव गौतमले नेकपाको दुवै समूहसँग असन्तुष्टि पोखे। गत आम निर्वाचनमा हारेर पनि 3 वर्षपछि संसद प्रवेशको मौका पाएका गौतमले सुरुमा आफ्ना पार्टीका नेताहरूको कार्यशैली सुधारको प्रयास गरे पनि असफल रहेको बताए। उनले सङ्कट निम्तिनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली मुख्य कारण रहेको प्रतिक्रिया दिए। आफू भएको भए राजीनामा दिने भन्दै उनले पार्टी एकता जोगाउने अन्तिम अवसर प्रधानमन्त्री ओलीले गुमाएको तर्क गरे। मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। दुई अध्यक्ष बीचको पार्टी विवाद संसद विघटनसम्म पुगेपछि अहिले नेकपा दुई चिरामा विभक्त छ। तर कुनै पक्षको कित्ता काटमा नपरेका गौतमले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव रोक्न पटक पटक पहल गरेको दाबी गरे। तर अविश्वासको प्रस्ताव दर्ता गर्नु अघि दाहाल नेपाल पक्षले एक वचन पनि नसोधेको
उनको गुनासो छ। गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वास प्रस्ताव जान्छ भनेर। गौतमले दुवै खेमाका नेताहरू अस्वाभाविक रूपमा आरोप प्रत्यारोपमा उत्रेको भन्दै असन्तुष्टि जनाए। 3 वर्षमा पार्टी विभाजन गर्ने भए एकता केका लागि भन्दै प्रश्न गरे। उनले आफू दुवै कित्तामा सहभागी नभएको भन्दै पार्टी एकताका लागि निरन्तर लाग्ने बताए। यो 3 वर्षमा पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न पर्या थियो? पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसरी कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन। एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। उपाध्यक्ष गौतमले पार्टी एकताका लागि संगठनात्मक संरचना निर्माण गरेर लाग्न खोजेको बताए। उनले समाजवादी संस्कृति निर्माण गर्ने भनेर लागेका दुवै पक्षका मुख्य नेताहरू नै लाजै लाग्ने गरी सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिएको भन्दै असन्तुष्टि जनाएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विस्थापन गर्न थालेको टीका टिप्पणी हुन थालेको छ। चर्को दबावमा परेपछि उहाँसँग आत्मसमर्पण गरेर अघि बढ्ने कि प्रणाली विस्थापनको प्रक्रियामा जाने भन्ने विकल्प रहेको विश्लेषण गरिएको छ। एक रिपोर्ट। अधिकार नै नभएको धारा प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान विस्थापनको बाटोमा अघि बढेको आरोप लागेको छ। उसो त उनकै पार्टीका नेताहरूबाट ओलीलाई पटक पटक गणतन्त्र र संघीयता विरोधीको आरोप लाग्दै आएको छ। अझ पार्टीभित्र अल्पमत र दबावमा परेपछि आत्मसमर्पण गर्दै राजीनामा दिने वा प्रणाली विस्थापनको बाटोमा जाने विकल्पमध्ये दोस्रो विकल्पलाई रोजेर उनले प्रतिनिधि सभा विघटन गरेको बताइन्छ। नेपालमा संघीयता विरोधी बढिरहेका बेला संसद विघटन भएपछि गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताका विषयमा जनमत संग्रह हुने आधार बन्दै गएको विश्लेषण गर्न थालिएको छ। अहिले के छ भने संविधान विस्थापनलाई पनि समानान्तर रूपमा केपी ओलीले ओपन गरिदिनु भएको छ। त्यसका सङ्केतहरू मैले अघि भनिसकेँ। अब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित भएन भने चाहिँ केही विषयहरूमा जनमत सङ्ग्रहको गुन्जाइस देख्छु त संघीयतामा हुन्छ। धर्मनिरपेक्षता लागू गर्ने नगर्ने अथवा धर्मनिरपेक्षता भर्सेस नेपालको सांस्कृतिक राष्ट्रियता, यो दुईटा, योमा एउटा जनमत सङ्ग्रहको सम्भावना म देख्छु। संविधान र संघीयता विरोधी प्रधानमन्त्रीको बाटोलाई उनी पक्षका नेता तथा कतिपय सरकारका मन्त्रीले दिएको अभिव्यक्तिले समेत मलजल गरिरहेको छ। केही दिन अघि मन्त्री शिवमाया तुम्बा हाङफेले प्रदेश सरकारहरू पनि विघटन हुन सक्ने बताएकी थिइन्। अर्का मन्त्री लेखराज भट्ट र ओली पक्षका नेता कर्ण थापाले समेत उस्तै अभिव्यक्ति दिएका छन्। संसद विघटनपछि ओली पक्षकै नेत्री निरु पालले पनि प्रधानमन्त्री ओलीलाई संघीयता खारेज गर्न सुझाव दिइन्। ओली निकटस्थबाट यस्ता अभिव्यक्ति सार्वजनिक भइरहँदा प्रधानमन्त्री ओली गणतन्त्र र संघीयता विरोधी ठूलै कदम चाल्न त लागेका होइनन् भन्ने आशंका बढेको छ। तर अहिलेको प्रणाली विस्थापन भए देश थप सङ्कटमा जाने नेताहरूको बुझाइ छ। यो जुन प्रकारको व्यवहार देखिँदैछ नि, जब प्रणाली क्षतविक्षत हुन्छ स्वाभाविक रूपमा त्यसको देशमाथि असर पर्छ, जनतामाथि असर पर्छ, सिङ्गै राष्ट्र त्यसबाट प्रभावित हुन्छ र सङ्कट उत्पन्न हुन्छ। यो व्यवस्था मात्रै जाने प्रश्न छैन। हामीले विगतमा देख्यौँ नि, 47 सालको संविधानको व्यवस्था मात्रै गएर देशमा सङ्कट आएकी आएन। हामी 1 दशकसम्म हिंसात्मक द्वन्द्वमा फस्यौँ। ती शान्ति प्रक्रियाका कतिपय कुरा पुरा नहुँदै संविधानमाथि उहाँले ठुलो प्रहार गर्नुभएको छ। संविधान विस्थापनको पथमा ओली मात्रै होइन, काङ्ग्रेसको एक पक्षधर र जसपा पनि क्रियाशील रहेको सङ्केत देखिएको छ।
कांग्रेस नेता शशाङ्क कोइरालाले निरन्तर हिन्दू राष्ट्रका लागि जनमत संग्रहको कुरा उठाइरहेका छन्। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनुपर्ने मुद्दा उठाइरहेका छन्। यसले सार्थकता पाउन पनि संविधान विस्थापित हुने अवस्था आउन सक्छ। तर अहिले अदालतमा विचाराधीन विघटित संसद पुनः स्थापना भए हालकै संवैधानिक प्रणालीले निरन्तरता पाउनेछ। यदि पुनः स्थापना नभएको खण्डमा धर्मनिरपेक्षता, संघीयता र सांस्कृतिक पहिचानका विषयमा जनमत संग्रह हुन सक्ने आधार तय भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 4 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमणबाट मृत्यु हुनेको संख्या 1903 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 412 संक्रमित थपिएका छन्। 5132 जनाको PCR परीक्षण गर्दा 230 पुरुष र 182 महिला संक्रमित पाइएका हुन्। यीमध्ये काठमाडौँ उपत्यकाका 241 जना रहेका छन्। काठमाडौँका 198, ललितपुरका 28 र भक्तपुरका 25 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 483 जना डिस्चार्ज भएका छन्। हाल देशभर 5058 जना सक्रिय संक्रमित रहेका छन्। आइसियुमा 184 र भेन्टिलेटरमा 32 जना उपचाररत छन्। 342 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना संक्रमणका कारण मानिसको मृत्यु अझै रोकिएको छैन। मृतकको चिर शान्तिको कामना र कोरोना संक्रमण अन्त्यको कामना गर्दै पशुपति क्षेत्रमा एक व्यक्ति 9 दिनदेखि भोकै रही हवन सुरु गरिरहेका छन्। एक रिपोर्ट। कोरोना संक्रमण सुरु भएको ठिक 1 वर्ष भयो। यस अवधिमा न संक्रमण घट्यो न औषधि नै खुल्ला प्रयोगमा आयो। मानिसको मृत्युदर कायम रहँदा मृतकको शान्तिको कामना गर्न भन्दै काठमाडौँको पशुपति क्षेत्रमा आत्मिक यात्रा सुरु भएको छ। आफूलाई शान्ति दूत योग यात्री बताउने विष्णुले 9 दिनदेखि खुल्ला चौरमा टेन्ट टाँगेर हवन सुरु गरेका छन्। माघ 1 गते 1 दिवससम्म यो अभियान जारी रहने उनको भनाइ छ। पौष 15 गतेदेखि पुण्यदेखि विशेषतः पुण्यको दिनमा चाहिँ कतिपय धर्मावलम्बीहरूको चाहिँ त्यसलाई तिहारको रूपमा पनि लिइन्छ। त्योबाट सुरुवात गरेर माघ 1 गते राष्ट्रिय योग दिवसको अवसरमा पहिलो चरणको कार्यक्रम चाहिँ समापन गर्ने। उनले 9 दिनदेखि पानी मात्रै पिएर हवन गरिरहेको दाबी गरेका छन्। म चाहिँ निराहार छु, पानी मात्रै खाएर बसेको छु। मैले योभन्दा अगाडि 2 महिना वाटर फास्टिङ गरेको, पानी मात्रै खाएर 2 महिना चाहिँ मैले चेक गरिसकेको हो। अब यो चाहिँ सामान्य नै हो लाग्छ मलाई चाहिँ। अहिलेसम्म त्यस्तो केही पनि छैन, मलाई कुनै त्यस्तो फिल छैन। कोरोना संक्रमणका कारण निधन भएका व्यक्तिका परिवार समेत यहाँ पुगी आत्मिक शान्तिको प्रार्थना गर्ने गरेका छन्। अब यो अपेक्षा भनेको उहाँले जे गर्नु भएको छ त्यो सफल होस् भन्ने अपेक्षा हो हैन। सबैको शान्तिको कामना। विशेष गरेर कोभिड-19ले मृत्यु भएकोहरूको लागि भन्नुभयो, खुसी लाग्यो मनमा। कोभिड लागेकोहरूलाई पनि राम्रो होस् अथवा कोभिड-19 पनि हटोस् भन्नुभयो उहाँले। जुन त्यो विशेष अब ऊ राखेर गर्नुभयो त्यसलाई हामी पनि त्यसमा सहमति छौँ। कोरोना संक्रमितबाट ज्यान गुमाएकाहरूको पशुपतिकै विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गर्ने गरिएको छ। त्यसैको आडमा रहेको सुमार्गी भवन परिसरमा आत्मशान्तिको निरन्तर कामना गरिएको हो। 2 हप्ते यस अभियानपछि कोरोना संक्रमितहरूको सम्झनामा स्मृति स्थल बनाउने यिनको लक्ष्य रहेको छ। अब आर्थिक समाचारको पालो। आगामी माघ 1 गतेदेखि एक बैंकको कार्ड अर्को बैंकको एटीएममा प्रयोग गर्दा सेवा शुल्क लाग्ने भएको छ। राष्ट्र बैंकले बिहीबार भुक्तानी सम्बन्धी निर्देशन जारी गर्दै अन्तर बैंक एटीएम कारोबारमा शुल्क लिन पाउने व्यवस्था गरेको हो। यद्यपि महिनामा 2 पटक मात्रै प्रयोग गर्दा भने निशुल्क गर्नुपर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। 2 पटक भन्दा बढी कारोबारमा प्रति कारोबार 20 रुपैयाँ भन्दा बढी शुल्क लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। कोरोनाको असरका कारण गत चैत्रको दोस्रो साताबाट अन्तर एटीएम कारोबार बैंकहरूले नै निशुल्क गरेका थिए। राष्ट्र बैंकले मोबाइल बैंकिङ, एसएमएस बैंकिङ जस्ता विद्युतीय बैंकिङ सेवा बापतको शुल्कबारे ग्राहकलाई जानकारी गराएर मात्रै लिनुपर्ने व्यवस्था
गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको अन्तिम दिन आज दोहोरो अङ्कले बढेको छ। बुधबार आज नेप्से 15.91 अङ्कले बढेर 2194.48 बिन्दुमा पुगेको हो। आज 5,87,47,08,279 रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कुल 12 उपसमूहमध्ये 11वटा उपसमूहको सेयर बढेको छ भने बाँकी एउटा समूहको सेयर घटेको छ। त्यसैगरी आज कारोबार रकमको आधारमा प्रभु बैंक लिमिटेडले सर्वाधिक कारोबार गर्न सफल भएको छ। कम्पनीले 31,70,54,000 रुपैयाँ बराबरको कारोबार गर्न सफल भएको हो। नेप्से बुधबार पनि दोहोरो अङ्कले बढेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। डोनाल्ड ट्रम्पको अवरोध प्रयासबीच अमेरिकामा जो बाइडेन नयाँ राष्ट्रपति घोषित भएका छन्। नयाँ राष्ट्रपति घोषणा हुँदै गर्दा बिथोल्ने ट्रम्पको प्रयासका कारण संसदमा 4 जनाको ज्यान गयो भने वाशिंटन डीसीमा कर्फ्यू नै लगाउनु पर्ने स्थिति आयो। एक रिपोर्ट। अमेरिकी कांग्रेसले डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनलाई नयाँ राष्ट्रपति घोषणा गरेको छ। अमेरिकी समयअनुसार बिहीबार बिहान सकेको इलेक्टोरल कलेजको मतगणनामा अमेरिकी राष्ट्रपतिमा बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिस विजय भएको पुष्टि भएको हो। बाइडेनले 306 र ट्रम्पले 232 इलेक्टोरल भोट प्राप्त गरेको अमेरिकी कांग्रेसमा उपराष्ट्रपति माइक पेन्सले घोषणा गरेका हुन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुन 270 इलेक्टोरल भोट आवश्यक पर्छ। यसअघि वाशिंटन स्थित क्यापिटल हिलमा चलिरहेको कांग्रेस बैठकमा बुधबार राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थकले मचाएको उपद्रवमा 4 जनाको मृत्यु भएको छ। ट्रम्प समर्थक प्रदर्शनकारी बैठकभित्र पस्न खोजेपछि प्रहरीले गोली चलाएको हो। तनावका कारण वाशिंटनमा कर्फ्यू नै लगाउनु पर्ने स्थिति आयो। बैठकमा नोभेम्बरमा भएको निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वारहरूले पाएको इलेक्टोरल कलेज भोटको गणना गर्ने र त्यसलाई अनुमोदन गर्ने काम हुँदै गर्दा हिंसा भएको हो। ट्रम्पले यो निर्वाचनमा धाँधली भएको आरोप लगाए पनि अहिलेसम्म कुनै प्रमाण पेश गर्न सकेका थिएनन्। यस्तो स्थितिमा बुधबार बाइडेनको जित रोक्न ट्रम्पका समर्थकहरूले अन्तिम प्रयास स्वरूप क्यापिटल हिलमा प्रदर्शन गरेका हुन्। अमेरिकी संसदमा भएको आक्रमण तथा झडपको विश्वका नेताहरूले समेत निन्दा गरेका छन्। विश्वलाई प्रजातन्त्रको पाठ सिकाउने अमेरिका ट्रम्पका कारण अहिले लज्जाजनक अवस्थाबाट गुज्रिरहेको छ। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। अब पालो खेल समाचारको। ₹2.40 रुपियाँको लागतमा भक्तपुरको चाँगो नारायण नगरपालिका 7 स्थित भागेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण सुरु भएको छ। बहुउद्देश्यीय अन्तर्राष्ट्रिय रग्बी मैदानको अवधारणा सहित निर्माण थालिएको योजना अन्तर्गत अहिले जमिन सम्याउने काम भइरहेको छ। रङ्गशाला निर्माणका लागि स्थानीय प्रदेश र संघीय सरकारको बजेटमा निर्माण कार्य भइरहेको हो। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणको डीपीआरको काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अगाडि बढाइएको हो। स्थानीय र सरकारी तवरबाट भइरहेको कामबारे सङ्घसँग सल्लाह भएको र हस्तान्तरण गर्ने विषयमा छलफल भइरहेको नेपाल रग्बी सङ्घले जनाएको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम अगाडि बढेको सङ्घले बताएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
औचित्य पुष्टि गरेर मात्र आन्दोलनमा जान नेकपा दाहाल पक्षलाई नागरिक समाजको आग्रह, नागरिक सामु आत्मालोचना गर्न सुझाव। राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्रीको कदमबारे बहस, बाध्यात्मक रहेको ओली पक्षको दाबी, प्रधानमन्त्रीले सम्मान गुमाएको विपक्षीको तर्क। प्रधानमन्त्री ओलीको कदमप्रति उपाध्यक्ष वामदेव असन्तुष्ट, अविश्वासको प्रस्ताव अघि बढाउँदा पनि जानकारी नगराएको भन्दै दाहालप्रति आक्रोश। कोरोनाले नेपालमा थप 4 जनाको मृत्यु, 412 संक्रमित थपिए, 483 जना डिस्चार्ज। र अमेरिकी काङ्ग्रेसद्वारा जो बाइडेन राष्ट्रपति निर्वाचित भएको पुष्टि, डोनाल्ड ट्रम्पको हंगामा औचित्यहीन साबित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।